शरीर को तौल जति धेरै भयो, जति धेरै शरीरमा बोसो लाग्न थाल्यो, उति नै धेरै ब्लड प्रेसरको समस्या, डायबिटिसको समस्या आदि रोगहरू बढ्न थाल्छ। यो रोग लागिसकेपछि धेरैलाई जिन्दगीभर औषधि खानु पर्ने हुन सक्छ। आज मोटोपन घटाउनको लागि जान्नुपर्ने 10 कुराहरू छोटकरीमा भन्नेछु। डाइटिङमा सबैभन्दा धेरैले गल्ती गर्ने कुरा हो स्वस्थ कुरा खाए पनि ठुलो पोर्सन खाने, धेरै क्यालोरिजहरू एकैपटक खाने। मेजर मिल 400 क्यालोरिजको आसपासमै राख्नुपर्छ। नेपालीको मुख्य खानामा एभरेजमा 800 क्यालोरिजसम्म हुने गर्छ। स्न्याक वा दुई मुख्य खाना बिचको खाजा 200 क्यालोरिज भन्दा धेरै हुनु हुँदैन। भोक नलागि खाने बानी बन्द गर्नुपर्छ। एकपटक खाएपछि अर्को 2-3 घन्टा खानु हुँदैन। बीच बीचमा पानी प्रशस्त पिउनुपर्छ। आफूले डाइटिङ गर्दा सम्पूर्ण परिवार र आफूले सङ्गत गर्ने साथीभाइलाई समेत सहभागी गराउनु पर्छ। यस्तो बेलामा भोज भतेर वा घर बाहिर खाना खान हुँदैन। आफ्नो डाइटमा कहाँ गल्ती भयो भनेर पत्ता लगाउन आफूले खाने खानेकुराको क्यालोरी हिसाब गरेर कपीमा लेखेरै पत्ता लगाउनु पर्छ। करिब 2 हप्ता जति दिनहुँ नियमित सबै खानेकुराको क्यालोरी काउन्ट गरियो भने त्यसपछि आफै अनुमान गर्न सकिन्छ। क्यालोरीको हिसाब गर्न सजिलो लिङ्क यो पोस्टमा तल या माथि दिएको छु, हेर्नुहोला। त्यस लिस्टमा नभएको कुरा गुगल गरेर सर्च गर्न पनि सक्नुहुन्छ। शारीरिक काम नगर्नेले दिनमा करिब 1300 क्यालोरिजले मजासँग धानिन सकिन्छ। तर खानेकुरा भने रोज नजानुपर्छ। यदि प्रोटिनको भेराइटी, फलफुल र हरियो परियो मिलाउन सकिएन भने दिनको 1600 क्यालोरिजसम्म लिनुपर्ने हुन्छ र यसमा जति धेरै शारीरिक काम गरियो उति नै धेरै क्यालोरिज थप्नुपर्छ। यसरी डाइटिङ गर्दा सुरुमा निकै गाह्रो हुन सक्छ। कुनै रोगको नियमित औषधि खाने गर्नुहुन्छ भने आफ्नो डाक्टरको सल्लाह नलिई एक्सट्रिम डाइटिङ गर्नु हुँदैन। यदि डाइटिङ गर्दा पेट पोल्छ भने एन्टासिड खान सकिन्छ पहिलो 1-2 हप्ता जति, पछि आफै बानी पर्छ। सकेसम्म राति ढिलो खान हुँदैन। राति अबेर खाएको क्यालोरिजहरू प्रयोगमा आउँदैनन् र बोसो झन् लाग्छ। नेपालीको नियमित मुख्य खानामा करिब 800 क्यालोरिज हुने गर्छ। सोही एकपटक बेलुकी खाएको 800 क्यालोरिजलाई प्रयोगमा ल्याउन न्यूनतम 4 घन्टा लगातार हिँड्नुपर्ने हुन्छ। डाइटिङ गर्दा खानै नहुने कुराहरू वा कम खानुपर्ने कुराहरू निम्न छन्। डिप फ्राइड गरेको खानेकुरा जस्तै सेलरोटी, समोसा, आलुचप आदि सकेसम्म खान हुँदैन। याद गर्नुहोस्, 100 ml तेलमा करिब 900 क्यालोरिज हुन सक्छ। रेगुलर कोक, फेन्टा वा अन्य कुनै सोडाहरू र जुस, एनर्जी ड्रिङ्क, कुकिज, क्यान्डिज, बिस्किट, चिप्स, कुरकुरे आदि प्याकेजको खानेकुरा खानै हुँदैन। मिल प्लानिङ गर्दा रोज्नुपर्ने कुराहरू वा ध्यान दिनुपर्ने, फोकस गर्नुपर्ने कुराहरू निम्न छन्। प्रोटिन युक्त भेज खानेकुराहरू जस्तै केरागुडी, दाल, सिमी आदिहरू प्रशस्त खाने। माछा, बोसो नभएको मासु ग्रिल वा बेक गरेर खाने। 2 ठुलो खानाको बिचमा निम्न कुराहरू खान सकिन्छ, जस्तै 1 कप स्किम मिल्क या तर काटेको दुध, करिब 15 वटा विभिन्न खाले नट्स, 1 कप दही, 1 फलफुल, 1 अन्डा सकेसम्म पहिलो भाग हटाएको, स्यालड आदि खान सकिन्छ। यदि प्रशस्त क्यालोरिज खाँदा पनि केखाम केखाम जस्तो भयो भने वा डाइटिङ गरेको कारण निकै थकित बनायो भने बिचमा दिउँसो चिनी नराखेको कफी खान सकिन्छ। कफीले स्टिमुलेन्टको काम गर्छ, झट्टै भोक लाग्न दिँदैन, फोकस र कन्सन्ट्रेट पनि बनाउँछ। वेट लस गर्न वा बोसो घटाउन नियमित व्यायाम पनि गर्नुपर्छ। जिम जानु अघि प्रोटिन सेक बनाएर खान सकिन्छ, नभए गेडागुडी धेरै भएको खानेकुरा वा कुनै पनि प्रोटिनहरू 1 घन्टा अगाडि खाएर जिम जान सकिन्छ। यो जनचेतनाको लागि भएको हुँदा सक्नुहुन्छ भने कृपया विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।